नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको सञ्चार बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज सेप्टेम्बर 28बाट हामीले मिथिला नेपाल टेलिभिजनबाट औपचारिक रूपमा सञ्चार बहस सुरु गरेका छौँ। सञ्चार क्षेत्रका अवसर, चुनौती र यो क्षेत्रलाई सुदृढीकरण गर्नका लागि के आवश्यक पर्छ भन्ने वस्तुहरूमा केन्द्रित रहेर हामीले सञ्चार बहस सञ्चालन गर्नेछौँ। र आज पहिलो उद्घाटन सत्रको उद्घाटन कार्यक्रममा हामीले नेपाल पत्रकार महासङ्घका पूर्व सभापति, त्यसैगरी राष्ट्रिय समाचार समितिका पूर्व अध्यक्ष र हाल फ्रिडम फोरमका कार्यकारी प्रमुख तारानाथ दाहाललाई आमन्त्रण गरेका छौँ र उहाँबाट यो सञ्चार बहस, मिथिला नेपाल टेलिभिजनको सञ्चार बहस औपचारिक रूपमा हामीले उद्घाटन गर्न गइरहेका छौँ र उहाँको बाणीबाट, उहाँको शब्दबाट हामी यो उद्घाटन गर्दैछौँ। नमस्कार दर्शकवृन्द, नारायणजीलाई पनि विशेष धन्यवाद। र यो मिथिला टेलिभिजनले सञ्चार बहस सुरु गर्न लागेकोमा म अत्यन्तै खुसी छु र यो बहस एउटा सार्थक बहसको रूपमा अगाडि बढोस् र सञ्चार क्षेत्रको विकासमा, सञ्चार क्षेत्रका समस्याहरूको समाधानमा यसले एउटा रचनात्मक भूमिका खेल्न सकोस् र यो निरन्तर यो बहस अगाडि बढिरहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु र यो बहस सुरु भएको पनि जानकारी घोषणा गर्न चाहन्छु। धन्यवाद। आज सेप्टेम्बर 28 यानि कि अन्तर्राष्ट्रिय यो सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवस, यसलाई इन्टरनेसनल राइट्स टु नो डे भनेर मनाइने गरिन्छ। आज हामी यो दिवस कसरी मनाइँदैछ, सूचनाको हक भनेको के हो, कोभिड-19ले सञ्चार क्षेत्रमा कस्तो खालको प्रभाव पारेको छ, नेपालमा सूचनाका हकका चुनौती के छन् भन्ने विषयमा केन्द्रित रहेर आजको बहसलाई हामी सञ्चालन गर्नेछौँ। सर्वप्रथम म तारानाथ दाहाल, आजको अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। अब यो कोभिड-19 का कारणले अति प्रभावित र जोखिममा परेको क्षेत्र भनेको सञ्चार क्षेत्र पनि हो। अब यसमा कस्ता खालका प्रभावहरू परेको देख्नु भएको छ यहाँहरूले? अब यसको कोभिडको कारणले अथवा कोभिडको सामना गर्नका लागि गरिएको लकडाउनका कारणले अथवा कोभिडको कारणले उत्पन्न भएका अरू आर्थिक र सामाजिक समस्याहरूको कारणले मिडिया जगतलाई पनि एकदमै धेरै प्रभावित पारेको छ र संसारभरि नै जोखिममा परेको, महामारीको सबैभन्दा जोखिममा परेका केही प्रमुख क्षेत्रहरू, पर्यटन क्षेत्र भने जस्तै सञ्चार क्षेत्रलाई पनि लिइन्छ र यो क्षेत्रमा धेरै ठुलो असर परेको छ। पर्टिकुलरली सञ्चार क्षेत्र भनेको एउटा मोबिलिटीमा चल्ने चाहिँ एउटा व्यवसाय हो र सञ्चार क्षेत्र मूल रूपमा एउटा भाइब्रेन्ट बजार इकोनोमीमा त्यो अडेको हुन्छ। अब अहिले चाहिँ के भयो त भन्दाखेरि एउटा बजार पनि ठप्प छ, अर्थतन्त्र गतिहीन अवस्थामा छ, उत्पादनका क्षेत्रहरू बन्द छन्, जसले गर्दाखेरि विज्ञापनका स्रोतहरू, विज्ञापनका स्किमहरू अथवा विज्ञापनको बजार सबै ठप्प छ, जसले गर्दा सञ्चार क्षेत्रको मुख्य आम्दानीको स्रोतको मुहान नै अहिले थुनिएको अवस्था छ। दोस्रो, मोबिलिटी सहज छैन। पत्रकारहरू अथवा सञ्चारकर्मीहरू अथवा आम सञ्चारका माध्यमका जति पनि स्टेक होल्डरहरू छन् उनीहरूको मोबिलिटीमा असर परेको छ। सत्य खोज्ने, तथ्यहरू खोज्ने, ल्याउने कुराको पहुँचमा बाधा उत्पन्न भएको छ, जसले गर्दा सूचनाहरू प्रवाह गर्ने सिलसिलामा पनि तपाईँको चाहिँ एउटा सहज वातावरण छैन। त्यसै गरी त्यसले यो दुईटै कुराले गर्दाखेरि तपाईँको व्यापक असर पर्यो। तेस्रो कुरा भनेको चाहिँ यो महामारीले एकैचोटि हाम्रो ट्रेडिसनल मिडियाको एउटा बजारलाई तपाईँको एक किसिमले असान्दर्भिक बनाइदियो र इन्टरनेटको कनेक्टिभिटीमा मात्रै मानवीय सभ्यता इन्टरनेटको कनेक्टिभिटीमा अहिले चलिरहेको छ, बाँचिरहेको छ भनेपछि हाम्रा परम्परागत जुन माध्यमहरू छन्, पत्र पत्रिका भन्नुहोस् अथवा अरू माध्यमहरू, प्रसारणै माध्यममा पनि केही हदसम्म त्यसले चाहिँ प्रभावित पार्यो। एउटा टेक्नोलोजिकल फड्को मार्नुपर्ने अवस्था एकैचोटि आयो। यी सबै कारणहरूले गर्दा सञ्चार क्षेत्रमा तपाईँको अहिले मानिसहरूले रोजगारी गुमाएको अवस्थाहरू छ, सञ्चार व्यवसाय धराशायी हुने अवस्थामा पुगिराखेको छ
त्यसले गर्दाखेरि एउटा इन्भेस्टमेन्ट पनि डुबिरहेको छ, काम गर्ने मानिसहरूले रोजगारी पनि गुमाइरहेका छन् र त्यसले फेरि कन्फ्लिक्ट पनि बढाएको छ। सञ्चार उद्यमी र सञ्चारकर्मीहरूको बिचको कन्फ्लिक्ट पनि एक किसिमले बढेको अवस्था छ। अर्कोतर्फ चाहिँ सञ्चार क्षेत्र भनेको जनतालाई सही सूचना दिने क्षेत्र हो, सही सूचना र जनताको बिचमा संवाद गराउने एउटा माध्यम हो। यो दुवै कुराहरूमा पनि उसले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकिरहेको अवस्था छैन। त्यो प्रभावकारी रूपमा काम गर्न नसक्दाखेरि उसले विश्वसनीयता उसको कमजोर भएर जान्छ। विश्वसनीयता कमजोर भएर जाँदै गर्दाखेरि त्यो मिडियाको अस्तित्व सङ्कटमा पर्छ। सबैभन्दा धेरै चाहिँ प्रिन्ट मिडिया, यो प्रिन्ट इन्डस्ट्री संसारभरि नै यो सञ्चार क्षेत्रको सबैभन्दा ठुलो इन्डस्ट्री भनेको चाहिँ प्रिन्ट नै हो र तर त्यो प्रिन्ट इन्डस्ट्री एक किसिमले असान्दर्भिक हुँदै गएको अवस्थामा छ। किनभने प्रिन्ट प्रोडक्सन्सहरू चाहिँ लक्षित वर्गको ठाउँ घर घरमा पुग्न सक्दैनन्, बजार बन्द छ, बिक्री वितरण ठप्प छ। त्यसले गर्दा त्यो माध्यममा सँग जोडिएको तपाईँको बिजनेस भन्नुहोस्, रोजगारी भन्नुहोस्, त्योसँग जोडिएका यावत कुराहरू चाहिँ एक किसिमले अहिले धेरै नै ठुलो सङ्कटमा परेको अवस्था। पत्रकारिता क्षेत्रलाई राज्यको चौथो अङ्गका रूपमा लिइन्छ। हजुर। अब अहिले पत्रकारहरूले रोजीरोटी गुमाएको अवस्था छ अनि सरकारको ध्यानाकर्षण गर्नको लागि त्यो क्षेत्रमा कार्यरत दबाव समूहहरूको पनि त्यति प्रभावकारी भूमिका देखिँदैन। अब यहाँ आफै पनि एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारहरूको हक हित अधिकारका लागि यहाँहरूले वकालत पनि गरिराख्नु भएको छ। फ्रिडम फोरम जस्तो संस्थाको पनि यहाँ कार्यकारी प्रमुख हुनुहुन्छ भने सरकारले के गर्नु पर्थ्यो? यसमा संसारभरि नै महामारीको एउटा प्रभाव पर्दै गएपछि तीनवटा क्षेत्रलाई असाध्यै तपाईँको प्रमुखताका साथ प्राथमिकता दियो। एउटा भनेको स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रमा भएका हाम्रा पूर्वाधारहरू, अस्पतालहरूको अवस्था के छ, उद्योगहरू, औषधि उद्योगहरूको अवस्था के छ, अनुसन्धान संस्थाहरूको अवस्था के छ, त्यसमा कार्यरत रहेका डाक्टर, चिकित्सक, नर्सहरूको अवस्थाहरू के छ, जनशक्तिको अवस्था के छ भन्ने कुरा प्राथमिकतामा आयो। यसै गरी अर्को भनेको चाहिँ सुरक्षा क्षेत्र, जसले चाहिँ यस्ता विपद हो। यो विपदले विभिन्न किसिमको बहुआयामिक सङ्कटहरू आउँदाखेरि त्यहाँ स्वाभाविक रूपमा राष्ट्रिय सुरक्षा संयन्त्रहरूको चाहिँ संलग्नता र उनीहरूको परिचालन लगायतको कुराहरू हुन जाँदाखेरि चाहिँ त्यसमा सुरक्षाकर्मीहरूको कुराहरू आयो। र तेस्रो भनेको चाहिँ सञ्चार क्षेत्र, सञ्चार माध्यमहरू। त्यो चाहिँ किन भन्दा महामारीबाट बचाउने नै सबैभन्दा ठुलो कुरा औषधि नै के हो भने सन्देश हो। अहिले सन्देश र ले नै मानिसको व्यवहारलाई परिवर्तन गर्ने हो। त्यो व्यवहार परिवर्तन गराउने दिने क्षेत्र भनेको चाहिँ एक किसिमले उपचार गर्ने क्षेत्र भनेकै सञ्चार माध्यमहरू थियो। त्यहाँबाट सही सूचना जाओस्, सही सूचनाबाट मानिसले शिक्षा पाउन्, उनीहरूले व्यवहार परिवर्तन गरून्, सोसल डिस्टेन्सिङ मेन्टेन गरून्, मास्क लगाउन्, सेनिटाइज गरून्, अथवा अरू किसिमका जति पनि यो विपदलाई कन्ट्रोल गर्न गरिएका कुराहरूमा एउटा सकारात्मक अवस्था सिर्जना गरून्, मानिसहरूमा नैराश्यताको अवस्था नआउनको लागि एउटा सृजनशील कामहरू गरून् र समाजलाई जोडिराखुन्। समाजलाई जोडिरहनुपर्छ, किन घुमफिर त अवस्था थिएन भने सञ्चार माध्यमबाटै मानिसको कनेक्टिभिटी हुने हो भनेपछि त्यो एउटा जोडिरहने, त्यो क्षेत्र असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। र धेरैजसो एउटा सचेत र डेमोक्रेटिक नेसनहरूले चाहिँ स्वास्थ्य क्षेत्र, सुरक्षाको क्षेत्र र सञ्चार क्षेत्रलाई बराबर महत्त्वका साथ उनीहरूले त्यसलाई तुरुन्तै सपोर्ट गर्ने, त्यसलाई परिचालन गर्ने, सदुपयोग गर्ने, त्यसको चाहिँ त्यसलाई एउटा भनौँ न फ्रन्ट लाइनमा चाहिँ ल्याइयो। तर नेपालमा चाहिँ त्यसको ठ्याक्कै उल्टो के भयो भने यहाँ स्वास्थ्य क्षेत्र र सुरक्षाकर्मीको क्षेत्रलाई ध्यान दियो तर सञ्चार क्षेत्रलाई ध्यान दिएन। त्यहाँ सञ्चार उद्योगहरू कसरी अगाडि बढ्छन्, सञ्चारकर्मीहरू कुन सङ्कटमा पुग्छन् र सञ्चारको सही अवस्था नहुँदाखेरि त्यसले समाजमा के प्रभाव पर्छ, त्यसले गभर्नेन्समा के असर पार्छ, समाजमा ऐन कानुनहरू तोडिँदा, खराब कामहरू भइरहँदा त्यसलाई कहिले उजागर गर्छ, अथवा जनता जनता बिचको संवाद कसले गर्छ, अथवा आवाजविहीनहरूका पीडा र दुःख र कथाहरू कसले ल्याइदिन्छ भन्ने कुराहरूमा चाहिँ ध्यान दिइएन र त्यस किसिमको रणनीति पनि अपनाइएन। त्यसैले नेपालमा चाहिँ के भयो त भन्दा सञ्चार क्षेत्रलाई यो फ्रन्टमा चाहिँ उभ्याउन नै प्रयास भएन र यसमा परेको सङ्कटको समाधानको लागि पनि सहयोग भएन। त्यसैले सुरुमै के गर्नु पर्थ्यो भन्दाखेरि सञ्चार क्षेत्रले आर्थिक सङ्कटमा पर्छ, यहाँ चाहिँ तपाईँको कार्यरत जनशक्तिहरूको लागि एउटा स्पेसल राहत प्याकेजहरू र सञ्चार उद्यमशीलतालाई टिकाइरहन चाहिँ विभिन्न किसिमको सपोर्टहरू राज्यले गर्नु पर्थ्यो, जुन चाहिँ काम भएन। त्यो नहुँदाखेरि अहिले के भयो त भन्दा सञ्चार अर्थतन्त्रको हिसाबले पनि सञ्चार क्षेत्र सङ्कटमा छ, त्यहाँभित्रको जनशक्तिको बिचको र व्यवस्थापनको कन्फ्लिक्ट पनि बढेर गएको छ र त्यसले समग्रतामा के भएको छ भने एउटा स्वतन्त्र र निष्पक्ष सञ्चार उद्यमशीलता चाहिँ कमजोर हुन पुग्यो र यो कुरामा चाहिँ हामीले ध्यानाकर्षण गराएको हो।
र यो असाध्यै धेरै प्रयोग गर्नुपर्छ है सञ्चार माध्यमहरूलाई, र सञ्चार माध्यमहरूलाई सकारात्मक रूपमा परिचालन गर्नुपर्छ। त्यो बेलामा उनीहरूलाई केही न केही सपोर्ट हुनुपर्छ। जस्तो भनौँ उदाहरणको लागि तपाईँको नर्वेले फर्स्ट डेमै तपाईँको चाहिँ कोरोना महामारीपछि जुन किसिमको लकडाउनहरू गर्नुपर्ने अवस्था आयो त्यसमा उसले पहिलो प्याकेज नै सञ्चार क्षेत्रका लागि 15% गएको वर्षको कारोबारको 15% अनुदान दिन्छौँ भने अस्ट्रेलियाले चाहिँ हरेक जर्नलिस्टहरूलाई $1500 चाहिँ उनीहरूलाई पारिश्रमिक उपलब्ध गरायो। कतिपय देशहरूले चाहिँ सञ्चार व्यवस्थापनलाई के भन्यो, तिमी 50% स्यालेरी देऊ, हामी 50% सपोर्ट गर्छौँ राज्यले यो बेलामा, तर सञ्चार क्षेत्र कन्टिन्यू हुनुपर्छ भन्यो। कतिपय देशहरूले चाहिँ तपाईँको विज्ञापनमा चाहिँ अहिले स्वतन्त्र बजारबाट विज्ञापन घटेको छ, त्यो बेलामा हामी चाहिँ स्वास्थ्य विज्ञापनहरूको भोल्युम बढाउँ र त्यसबाट तिमीहरू चाहिँ सपोर्ट हौ भनेर स्किमहरू लिएर आयो। सफ्ट लोनहरूको कुरा हो, तर हामी कहाँ त्यो केही पनि भएन। त्यो चाहिँ असाध्यै दुर्भाग्य हो। र राज्य चाहिँ के हो भने सरकारी स्वामित्वका सञ्चार माध्यमहरूमा मात्रै निर्भर हुन खोज्यो। रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्र भए पुग्छ भन्ने किसिमले उसले ध्यान दियो, र त्यो ध्यान दिँदाखेरि के हो भने त समग्र सञ्चार क्षेत्र चाहिँ एक किसिमले अहिले हताशको अवस्थामा छ र त्यहाँ क्राइसिसहरू छ। र यसमा मूल रूपमा चाहिँ नीतिगत समस्या नै भयो, अथवा सरकारको सोच नै यो स्वतन्त्र मिडिया नभए नि हुन्छ, अथवा यो धाराशाही भएर जान्छ भने जाओस् भन्ने किसिमको सोच त्यहाँ देखियो, जुन दुर्भाग्यपूर्ण हो। अब यो सङ्कटको बेलामा जस्तो यो पत्रकारिता जगतको पनि त एउटा अहम भूमिका हुन्छ। समाचार सम्प्रेषण गर्दा पनि अलिकति नेगेटिभिटीलाई चाहिँ प्राथमिकता दिएको जस्तो देखिन्छ, हेडलाइनहरू नै एकदम नकारात्मक देखिन्छ। त्यसले गर्दाखेरिमा जनमानसमा पनि त्यो खालको चाहिँ भय उत्पन्न हुन्छ नि त। यो कुरामा त स्वयं पत्रकारिता क्षेत्रले पनि ध्यान दिनु पर्यो नि। पर्छ र त्यो कुरामा संसारभरि नै आग्रहहरू भएको छ कि सञ्चार क्षेत्रले यो महामारीमा इन्फोडेमिक भन्छन् नि होइन, सूचनाको त्रास, त्यसले त्रासहरू नफैलियोस्, मानिसहरूको थप विचलनहरू नआओस् र एउटा सकारात्मक ऊर्जा उत्पन्न होस् समाजमा, र समाजमा चाहिँ एकअर्कामा जोडिन सकोस्, र समाजमा चाहिँ भएका खराब कुराहरू पनि अगाडि आउन्, ताकि अरू धेरै शक्तिहरू त्यो बेलामा संस्थाहरू निष्क्रिय बसेको अवस्था उनीहरूले पनि त्यहाँ चाहिँ चासो दिने वातावरण सिर्जना होस् भन्ने नै आग्रह भएको छ। र विपदमा आपतकालीन समयमा सञ्चार क्षेत्रले आफ्नो ओरिएन्टेसन बदल्नै पर्छ, बदलेको पनि छ कतिपयले, तर कतिपयले त्यो नगर्दाखेरि पनि तपाईँले भने जस्तो एउटा सूचनाको कारणले त्रासहरू फैलियो, अथवा सही सूचना मान्छेले पाउन सकेन, झन् कन्फ्युजनहरू बढ्यो भन्ने गुनासाहरू छ। त्यो गर्नु हुँदैन, किनभने विपद चाहिँ त्यो सबैको लागि हो, र सञ्चार क्षेत्रले त झन् बढी विपदबाट मानिसलाई जोगाउनुपर्छ, आफू पनि जोगिनुपर्छ तर मानिसलाई पनि जोगाउनुपर्छ, र समाज सभ्यतालाई पनि जोगाउनुपर्छ। त्यो भूमिका खेल्नै पर्छ। त्यो खेल्न सकेनौँ भने सञ्चार क्षेत्रको हाम्रो जुन सामाजिक उत्तरदायित्व भन्छौँ हामी, त्यो सामाजिक उत्तरदायित्वको हाम्रो धर्म हो, त्यो धर्म हामीले पालना गरेको हुँदैन। अब आज चाहिँ सेप्टेम्बर 28 तारिक हजुर यो सञ्चार जगतका सबै मानिसको लागि एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिवस, सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवस। अब यो दिवसलाई चाहिँ नेपालमा यहाँहरूले कसरी मनाउँदै हुनुहुन्छ, यसको सन्देश के छ? सूचनाको हकको यो अन्तर्राष्ट्रिय दिवस सबै मानिसहरू, यो पृथ्वीमा भएका सबै मानिसहरूको लागि एउटा सुखद दिवस हो। खालि हामी सञ्चार क्षेत्रका मानिसहरूको लागि मात्रै सूचनाको काम गर्ने होइन, सूचना हरेक मानिसका लागि महत्त्वपूर्ण छ। हरेक मानिस सुसूचित हुनुपर्दछ, हरेक मानिसले ज्ञानमा, त्यसका जानकारीहरूमा पहुँच हुनुपर्दछ, र सबै मान्छे थाहा पाएको अवस्थामा हुनुपर्छ। थाहा नपाई मान्छे सशक्त बन्न सक्दैन, सशक्त नभई उसले एउटा सिटिजनको होस् या एउटा ह्युमनको होस् त्यो कर्तव्य पुरा गर्न पनि सक्दैन, अथवा त्यसकाबाट पाउनुपर्ने उसले पाउनुपर्ने डिग्निटी र उसले पाउनुपर्ने राइट्सहरू क्लेम गर्ने अवस्थाहरू पनि हुँदैन। त्यसैले सूचना भनेको एउटा लाइफलाइन हो होइन, त्यो भनेको त्यही भएर हामी के भन्छौँ, डेमोक्रेसीको लागि सूचनाको हक भनेको एउटा अक्सिजन बराबर हो। यदि सूचनाको हक सुनिश्चित भएको समाज भएन भने त्यो डेमोक्रेटिक फ्रेमवर्क हुँदैमा त्यो जीवन्त हुँदैन, त्यसले सक्रियता दिन सक्दैन, त्यो नागरिक तन्त्र हुन सक्दैन। त्यसकारण नागरिकहरूको लागि सूचनाको हक एउटा यस्तो महत्त्वपूर्ण चाहिँ अक्सिजन सरहको विशेष हकको रूपमा यो संसारभरि अहिले यसले मान्यता पाएको छ। त्यो मान्यतालाई सम्झिरहन र त्यो मान्यताको बारेमा एउटा चाहिँ मानिसमा जागरण पैदा गर्न र त्यो मान्यतालाई अझ सबल बनाउन सम्बन्धित स्टेक होल्डर्सहरू, सम्बन्धित जो जिम्मेवार निकायहरू हुन्छन् उनीहरूको कर्तव्य सम्झाउन यो दिवस चाहिँ मनाउन सुरु गरिएको हो। सन् 2003 देखि यो चाहिँ नागरिक समाजका विश्वभरि सूचनाको हकको लागि प्रवर्धन गर्ने नागरिक समाजका संस्थाहरूले साझा अभियानद्वारा 2003बाट चाहिँ सेप्टेम्बर 28 तारिकलाई सूचनाको हक सम्बन्धी अथवा थाहा पाउने दिवस भन्छौँ, राइट टु नो डे
को रूपमा यो मनाउन सुरु गरेको हो र यसलाई संयुक्त राष्ट्र सङ्घले 2015 मा आएर चाहिँ उसले पनि यसलाई स्वीकार गर्यो र यो दिनलाई चाहिँ सेलिब्रेसन गर्ने भन्यो र 2019 देखि चाहिँ यो संयुक्त राष्ट्र सङ्घले यसलाई युनिभर्सल डे अफ एक्सेस टु इन्फर्मेसन भनेर चाहिँ यो विश्वव्यापी सूचनामा विश्वव्यापी पहुँचको दिवसको रूपमा चाहिँ संयुक्त राष्ट्र सङ्घले पनि आफ्नो क्यालेन्डरमा यसलाई राखेर सदस्य राष्ट्रहरूलाई मनाउनको लागि गर्यो। अहिले यसलाई दुई हिसाबले संसारमा चाहिँ दुईटै हिसाबले यसलाई लिइन्छ। नागरिक समाजको तर्फबाट यो राइट टु नो डेको रूपमा नै यसलाई सेलिब्रेसन गरिन्छ र संयुक्त राष्ट्र सङ्घ र सरकारी पक्षहरूले संयुक्त राष्ट्र सङ्घको आह्वान अनुसार चाहिँ यसलाई इन्टरनेसनल डे अफ युनिभर्सल एक्सेस टु इन्फर्मेसन अथवा सूचनामा सर्वव्यापक पहुँचको अन्तर्राष्ट्रिय दिवस भनेर चाहिँ मनाउन सुरु गरेका छन् र यो दिवसलाई हामीले 2005-06 देखि नै नेपालमा पनि सेलिब्रेसन गर्न थालेको हो। यसको अन्तर्राष्ट्रिय यो जुन दिवस घोषणा भयो सन् 2003 मा त्यो घोषणा गर्ने नागरिक समाजका विश्वभरिका नागरिक समाजका संस्थाहरू सदस्यहरूमध्ये म पनि एकजना हुँ। त्यसैले त्यो दिवसको एउटा प्रारम्भ गर्ने अभियान कर्मीकै रूपमा पनि 2006 देखि चाहिँ मैले नेपालमा पनि यसलाई संस्थागत रूपमा सरकारलाई पनि सम्झाउँदैछु यो दिवसलाई सेलिब्रेसन गरौँ, अरू नागरिक समाजका संस्थाहरूलाई पनि आह्वान गर्दैछु र हामी जुन जुन संस्थामा सम्बद्ध छौँ खास गरी फ्रिडम फोरमको स्थापना नै सूचनाको हकको प्रवर्धनको लागि, सूचनाको हक सम्बन्धी कानुन निर्माणको लागि र त्यसको कार्यान्वयनमा निरन्तर आवाज उठाउनको लागि भएको हुनाले हामीले यो दिनलाई विशेष महत्त्वका साथ सेलिब्रेसन गर्छौँ र आज देशभरि नै विभिन्न रचनात्मक कार्यक्रमहरू भइरहेको छ, विभिन्न छलफलहरू चलिरहेका छन्। सूचना माग अभियान चलाएका छौँ हामीले। सार्वजनिक सरोकारका विभिन्न सूचनाहरू विभिन्न सार्वजनिक निकायहरूमा चाहिँ माग्न मान्छेहरूलाई उत्प्रेरित गरिरहेका छौँ। सूचनाहरूको खोजी गरौँ, सत्यको खोजी गरौँ, त्यसले पारदर्शिता बढाउँछ। पारदर्शी समाज हुन सक्यो भने मात्रै नागरिकको एउटा सहभागितामूलक लोकतन्त्रको जुन हामी कुरा गर्छौँ त्यो हुन सक्छ र सहभागितामूलक लोकतन्त्रलाई हामीले व्यवहारमा ल्याउन सक्यौँ भने मात्रै मुलुकमा सुशासन बढेर जान्छ। त्यसैले सुशासन सुनिश्चित गर्नको लागि सूचना माग गर्न थालौँ, सूचना खोज्न थालौँ भनेर आज हामीले चाहिँ सहयोग पनि पुर्याइरहेका छौँ, आह्वान पनि गरिरहेका छौँ र विश्वव्यापी रूपमा पनि आज त्यसरी नै छलफल हुँदैछ। सूचना माग गर्नलाई उत्प्रेरणा जगाइँदैछ। सूचना मागकर्ताहरू यसमा एक्टिभिजम गर्ने एक्टिभिस्टहरूले सूचना मागेर के सफलताहरू हासिल गर्नुभयो त, उहाँहरूले परिवर्तन के ल्याउनु भयो त भन्ने बारेमा त्यसका सफलताका चर्चाहरू हुँदैछ र सूचनाको हक कार्यान्वयन गर्नु राज्यको प्राथमिक दायित्व हो, राज्यको यो कर्तव्य हो। सूचनाको हक राज्यले परिपूर्ति गरिदिनुपर्ने एउटा मौलिक हक हो। त्यसैले त्यो हक पुरा गर्न राज्यले पनि कार्यान्वयनलाई अझ प्रभावकारी बनाओस् भनेर राज्यलाई घचघच्याउने, सम्बन्धित निकायहरूलाई घचघच्याउने, त्यसका लागि छलफल बहसहरू चलाउने कार्यक्रमहरू गरिरहेका छौँ र हामीले पनि यसमा विभिन्न वेबिनारहरू डिस्कसन्सहरू गरिरहेका छौँ। यो सूचनाको हकका अभियन्ताहरूलाई हजुर अब कोभिड-19ले त प्रभाव त पारेको छ नि त। कोभिड-19ले प्रभाव नपरेको त कोही पनि भएन। उनीहरूको चाहिँ नि सुरक्षाका लागि हजुर अब उनीहरू जुन जोखिममा छन् त्यसबाट उनीहरूलाई चाहिँ बचाउनको लागि के गरिया छ त सरकारी तौरबाट अथवा यी विभिन्न संस्थाहरू फ्रिडम फोरम जस्ता संस्थाहरूबाट के गरिएको छ? सूचनाको त्यही त यो चाहिँ एउटा समाजमा पारदर्शिता बढाउनको लागि सार्वजनिक सरोकार र चासोका विषयमा आम मान्छेले थाहा पाउन् भनेर ती कुराहरू बाहिर ल्याउनको लागि जो लडिरहेका छन्, जो भिडिरहेका छन्, समाजमा भ्रष्टाचार नहोस्, समाजमा तपाईँको चाहिँ कानुन नमिचियोस्, समाजमा राज्यका विभिन्न निकायहरूले प्रदान गर्ने सेवा प्रवाह गुणस्तरीय हुन सकोस्, जनता र सरकारको बिचमा एउटा विश्वासपूर्ण सम्बन्ध वृद्धि होस् भनेर त्यो एउटा पवित्र कार्यमा प्रवर्धनात्मक अभियानहरूमा जुटिरहेका मानिसहरू एक किसिमले एउटा चाहिँ उनीहरूमाथिको यो कोभिडको कारणले मात्रै होइन, सामान्य अवस्थामा पनि खतरा छ र उनीहरू त्यो खतरालाई मोलेर एउटा लागिरहेका हुन्छन् र कोभिडले त झन् अप्ठ्यारो छ। सार्वजनिक निकायहरूमा अहिले पहुँच छैन। सबै सार्वजनिक निकायमा चाहिँ जनताले चाहिनुपर्ने सूचनाहरू स्वतः प्रवाह भएको अवस्थाहरू छैन। त्यो बेलामा झन् बढी जनचासोका सूचनाहरू खोजिदिने, बाहिर ल्याइदिने, तथ्यहरू ल्याउने अभियानमा लाग्नुभएकाहरूलाई राज्यले प्रवर्धन गर्नुपर्छ, राज्यले सहयोग पुर्याउनुपर्छ। तर त्यस्तो किसिमको कुनै कुराहरू छैन। तर सूचनाका हकका देशभरि हाम्रो देशमै कुरा गर्नुहुन्छ भने सूचना हकको प्रवर्धनमा लाग्नुभएका सयौँ साथीहरू हुनुहुन्छ, हजारौँ साथीहरू हुनुहुन्छ र उहाँहरूको विभिन्न यी सरोकारका इस्युजहरूमा हामी उहाँहरूसँग छलफलहरू गर्छौँ, बहसहरू गर्छौँ, मिटिङहरू गर्छौँ र उहाँहरूलाई चाहियो भने हामी सहयोग पनि पुर्याउँछौँ। जस्तो फ्रिडम फोरमले कानुनी सहायता प्रदान गर्दछ, फ्रिडम फोरमले सुरक्षाको प्रश्नहरूमा सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँदछ र एक किसिमले चाहिँ उनीहरूको सेफ्टी र सेक्युरिटीको इस्युमा पनि हामी सजग भएर मोनिटरिङ गरिरहेका हुन्छौँ र यी आवाजहरू उठाइरहेकै छौँ। अब अहिले जुन यो गणतन्त्रको स्थापनाभन्दा पछाडि
त सूचनाको हकको विषयमा अब पहिला जनताहरू अशिक्षित थिए, अहिले जनताहरू शिक्षित भएका छन्। अब पहिला निरङ्कुश व्यवस्थामा र अहिले चाहिँ नि यो गणतान्त्रिक व्यवस्थामा सूचनाका हकका हिसाबबाट चाहिँ कति प्रगति देख्नुहुन्छ यहाँले? तपाईँले भने जस्तै सूचनाको महत्त्व बुझ्ने जनताको पङ्क्ति बढेर गएको छ होइन। कहाँ के भइरहेको छ, कसरी काम हुँदैछ, के गरिँदैछ, निर्णय के लिइँदैछ, कार्यान्वयन कसरी भइरहेको छ, हामीले तिरेको करको सदुपयोग भएको छ कि छैन, सरकारका वित्त व्यवस्थापनमा कसरी यो भइरहेको छ भनेर तमाम प्रश्नहरू उठाउने, जिज्ञासा राख्ने, खोजी गर्ने मानिसको पङ्क्ति बढेको छ। एउटा चाहिँ चेन्ज त्यही नै हो। र सूचनाको हक सम्बन्धी हाम्रो देशमा 2047 सालकै संविधानले यसलाई मौलिक हकको रूपमा राखेको हो। त्यसपछि यसलाई कार्यान्वयन गर्नका लागि जुन कानुनको आवश्यकता पर्थ्यो त्यसको लागि लामो समय लाग्यो, तर पनि सर्वोच्च अदालतले केही सिद्धान्तहरू यसमा कायम गरिदियो र त्योदेखि अहिलेसम्म आइपुग्दा सूचनाको हकको बारेमा एउटा जागरण र जागृति बढ्दै गएको छ र त्यो औजारलाई प्रयोग गरेर तथ्यहरू खोज्ने, सत्यहरू बाहिर ल्याउने र समाजमा एउटा सुशासनको लागि आवाज उठाउने क्रमहरू बढेर गएको छ। लोकतन्त्र भनेकै नागरिक तन्त्र हो होइन, गणतन्त्र भनेकै नागरिक तन्त्र हो, नागरिकको आफ्नो तन्त्र हो। भनेपछि त्यो नागरिक सचेत छैन, ऊ सक्षम छैन, ऊ सशक्त छैन, ऊ थाहा पाएको अवस्थामा छैन भने उसले चाहिँ त्यो तन्त्र चलाउन सक्दैन। फेरि त्यहाँ कसले चलाइदिन्छ त त्यो तन्त्र भन्दा केही नेताहरूले नै चलाइदिन्छन् अथवा तिनका नाउँमा अरू कसैले चलाइदिन्छन्। त्यसो भएकोले जनताको वास्तविक लोकतन्त्र भन्ने हो भनेदेखि चाहिँ त्यहाँ सबै नागरिकहरूको एउटा सक्रिय सहभागिता र सक्रिय नागरिकत्व चाहिन्छ। सबै विषयमा, सार्वजनिक चासोका विषयहरूमा, सार्वजनिक सरोकारका मुद्दाहरूमा, सार्वजनिक मामिलाहरूमा नागरिकको एउटा जीवन्त सक्रियता चाहिन्छ। त्यसको लागि सूचनाको हकले मानिसलाई उत्प्रेरित गरिरहेको छ र त्यसका लागि एउटा चाहिँ जाँगर भर्ने काममा त्यसले सहयोग पुर्याइरहेको छ। तर अहिले पनि के छ त भन्दा सूचनाको हक हाम्रो संविधानमा छ, कानुनमा छ, सूचनाको हक व्यवहारमा कार्यान्वयन गर्ने निकायहरू छन् भन्दैमा फेरि सूचनाको हकको एउटा सुनिश्चित अवस्था चाहिँ छैन। अहिले पनि मानिसहरूले थाहा पाउन सकिरहेको अवस्था छैन, अहिले पनि मानिसले बुझिरहेको अवस्था छैन, अहिले पनि मानिसलाई सत्य जान्नलाई कठिन छ। अहिले पनि जसँग सूचनाहरू हुन्छन् उसले आफूले नै ती सूचनाहरूलाई चाहिँ आफ्नो हितमा मात्रै प्रयोग गरिरहेको अवस्था छ। कहीँ खराबी भएका छन्, गैरकानुनी काम भएका छन् भने ती कुराहरू बाहिर ल्याउनलाई गाह्रो छ, किनभने त्यो किसिमको सशक्तता अझै छैन र एउटा लोकतन्त्रलाई आत्मसात गरिएको छैन। खास गरी ब्युरोक्रेसीमा र पोलिटिकल लिडरसिपले त्यो कुरालाई चाहिँ अझै आत्मसात गरेको छैन। उनीहरूले के सोचिरहेका छन् भने यो डेमोक्रेसी हामीले ल्याएको हो र यो डेमोक्रेसीको मालिक हामी हौँ, हामी मात्रै हौँ र हामीले जसरी गाइड गर्छौँ, हामीले जसरी अगाडि बढाउँछौँ त्यही नै डेमोक्रेसी हो भन्ने नेताहरूको एउटा जेनेरेसन त्यसमा छ। र ब्युरोक्रेसी हाम्रो के हो भने एउटा गोप्यतावादी संस्कारबाट आएको, एउटा पुरातन नोकरशाही तन्त्रबाट प्रशिक्षित भएर आएको हुनाले अझै पनि यसले पनि आफूलाई यो सुशासन दिने र म नागरिकको करबाट चलिरहेको, बाँचिरहेको र नागरिकलाई सेवा दिन म यो संस्थामा चाहिँ हाकिम भएको भनेर सिद्धान्त त भन्छन्, तर व्यवहारमै त्यो अवस्था अझै छैन। अझै पनि हाकिमी तन्त्र, अझै पनि म मात्रै राष्ट्र सेवक हुँ, अब अझै पनि म यो देशको चाहिँ शासक हुँ, अरू चाहिँ शासित हुन् भन्ने सोच र चिन्तन अझै बाँकी छ। यो एउटा संस्कारमा हामीले परिवर्तन ल्याउनु सक्नुपर्छ, तब मात्रै एउटा खुला, पारदर्शी, जवाबदेही, उत्तरदायी शासन भन्छौँ नि हामी, त्यो सुनिश्चित हुन सक्छ। त्यसको लागि चाहिँ सूचनाको हकलाई भित्रैबाट आत्मसात गर्न सक्नुपर्छ। त्यो गर्न नसक्दाखेरि हकको चाहिँ नि चुनौती भनेको हाम्रो अहिलेको सिस्टम पनि हो, जहाँ सरकार स्वयं पनि छ, अब कर्मचारी तन्त्र छ, यो चाहिँ सूचनाको हकका बाधकहरू हुन्। पद्धतिगत हिसाबले त हामीले धेरै पद्धतिहरू निर्माण गरेका छौँ। भनौँ न, हामीसँग संविधान छ, मौलिक हककै रूपमा राखेका छौँ, कानुन छ, त्यसलाई कार्यान्वयन गर्ने नियमावली छ, त्यसलाई कार्यान्वयन गर्न राष्ट्रिय सूचना आयोग जस्ता संस्थाहरू हामीले खडा गरेका छौँ, अरू अनुगमन संस्थाहरू पनि खडा गरेका छौँ। पद्धति बसाउने प्रयासहरू भएको छ, तर ती पद्धतिहरू के छन् भने कि कागजमा छन् कि औपचारिकतामा छन्। ती पद्धतिहरूलाई हामीले वास्तविक रूपमा बदल्नलाई चाहिँ, त्यसलाई व्यवहारमा ल्याउनलाई जुन किसिमको संस्कार बसाउनु पर्थ्यो त्यो संस्कारमा चाहिँ बाधा छ। त्यसैले अहिलेको बाधा के हो भने चिन्तनको, मानसिकताको, एउटा सामन्ती मानसिकता, एउटा नोकरशाही मानसिकता र लोकतन्त्र भनेको नेताहरूको तन्त्र हो भन्ने मानसिकता, यो बाधक हो। र अरू केही बाधाहरू होलान् होइन, त्यसमा हामी न्यायालयमा केही बाधाहरू होला, नागरिककै सक्रियताको अभाव पनि अर्को बाधा होला होइन। हक भन्ने कुरा चाहिँ तपाईँको मुखमा ल्याएर, तपाईँको हातमा ल्याएर कसैले थमाउँदैन। त्यसको लागि एउटा जागरुकता चाहिन्छ, सक्रियता चाहिन्छ, त्यो खोज्ने भन्छन् नि। लोकतन्त्र सञ्चालन गर्न चाहिँ सक्रिय नागरिकले मात्रै चलाउँछ,
त्यहाँ त्यो प्यासिभ नागरिक भएको देशमा लोकतन्त्र खास चल्दैन। धेरै जनतालाई चाहिँ मेरो विषयमा मेरो राज्यमा के व्यवस्था छ भन्ने जानकारी छैन। त्यस कारणले पनि उनीहरू सूचनाको हकबाट कुण्ठित हुन परेको अवस्था छ। हो, म हिजो तपाईँको यस्तै छलफलमा एउटा साथीहरूले तथ्य सेयर गर्दै थिए, एउटा अनुसन्धानको तथ्य सेयर गर्दै हुनुहुन्थ्यो। त्यहाँ उहाँहरूले के भन्नु भने 35% दलित समुदायलाई अहिले पनि जातीय विभेद को बारेमा विभेद कसैले गर्यो भने त्यहाँ दण्ड हुन्छ भन्ने त्यस्तो कानुन छ भन्ने कुरा थाहा छैन। हामीले कानुनमा त गऱ्यौँ नि त, जातीय उन्मूलन उहिल्यै गऱ्यौँ होइन, तर त्यस्तो कानुनी व्यवस्था छ, त्यस्तो सिद्धान्त छ भन्ने कुरा, त्यस्तो हक छ भन्ने कुरा मान्छेलाई थाहा छैन। त्यसैले यो के हो भने मान्छेलाई सिद्धान्त हकको बारेमा पनि जागरण दिइरहनुपर्छ। र आजको दिन भनेको चाहिँ हामीले आम मानिसलाई सम्झाउने दिन पनि हो। तपाईँलाई चाहिँ हरेक कुरा जान्ने हक छ। तपाईँको आफ्नो सरोकारको सूचना, तपाईँको चाहिँ सम्पत्तिको सूचना, तपाईँको स्वास्थ्यको सूचना, तपाईँको शिक्षाको सूचना, तपाईँको व्यवसायको सूचना, तपाईँकोसँग सम्बन्धित सरोकारको सूचना होस् या सार्वजनिक सरोकारको, जुन कुरामा चाहिँ तपाईँले वडा कार्यालयदेखि राष्ट्रपति कार्यालय र अरू सबै सार्वजनिक निकायहरूले चाहिँ कसरी कामहरू गर्दैछन्, के निर्णय लिँदैछन्, कस्तो कानुन बनाउँदैछन्, कस्तो नीति बनाउँदैछन्, कस्ता कार्यक्रम बनाउँदैछन्, कसरी त्यसलाई कार्यान्वयन गर्दैछन्, कसले कार्यान्वयन गर्दैछ, कहिले कार्यान्वयन सकिन्छ, त्यसको रिजल्ट के आउनुपर्ने हो, त्यसको परिणाम के हुनुपर्ने हो, त्यसको कसरी सुपरभिजन हुन्छ र त्यसमा कति बजेट लागेको छ, त्यो बजेट कहाँबाट आयो, त्यो बजेट कसरी खर्च गरिँदैछ, केमा खर्च गरिँदैछ, यी यावत कुरा जान्ने, बुझ्ने, थाहा पाउने अधिकार तपाईँलाई छ। र त्यो खोज्नुहोस्। त्यो खोज्ने व्यवस्था नै लोकतन्त्र हो। किनभने हरेक मानिसले तिरेको एक एक दाम, एक एक अंश पैसाले चाहिँ यो राज्य चलिरहेको हुन्छ। चाहे अदालत होस्, चाहे कार्यकारी होस्, चाहे संसद होस्, चाहे अरू संवैधानिक अङ्गहरू हुन्, चाहे अरू निकाय हुन्, त्यहाँ हरेकमा चाहिँ प्रत्येक जनताको पसिना परेको हुन्छ। किन हरेक मान्छे पेटमा आएदेखि कर तिर्छ र मृत्युमा चाहिँ घाटमा पुगिन्जेलसम्म पनि उसले कर तिरिरहेकै हुन्छ। त्यसैले जनताको करबाट चल्ने व्यवस्था हो राज्य भने। र त्यो राज्य भनेको तपाईँप्रति उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। उत्तरदायी हुनु र जवाफदेही हुनु भनेको चाहिँ सबभन्दा पहिलो चाहिँ पारदर्शी हुनु हो। त्यो पारदर्शी हुनु भनेको चाहिँ सूचनाको हक तपाईँलाई प्राप्त छ। यो जागरण र यो चेतना अझै हामीले दिन सक्नुपर्दछ। अब अहिले 3 तहको सरकार छ, हजुर, सङ्घीय सरकार, प्रादेशिक र स्थानीय सरकार। अब जनताहरूले कुन सरकारको काम के भन्ने नै उनीहरूलाई जानकारी छैन। अब खास गरी जुन स्थानीय सरकार छ त्यो उनीहरूले चाहिने आफ्नो दुःख बिसाउने सरकार, सबैभन्दा नजिकको सन्निकट सरकार। अब यो सूचनाको हक दिनका लागि, नागरिकले प्राप्त गर्नका लागि स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ? एकदमै महत्त्वपूर्ण हुन्छ स्थानीय सरकारको चाहिँ। किनभने ऊ त घर आँगनको सरकार हो। जनताका आधारभूत सेवाहरू उसैले प्रदान गर्दछ र नागरिकको सबैभन्दा नजिक पनि उही छ, त्यो प्रतिनिधिमूलक सरकार। त्यसकारण त्यो सरकारले नागरिकका जिज्ञासाहरूको समाधान दिन पहिलो नागरिक त्यही ढोकामा आइपुग्छ र सेवा दिन पनि त्यही सरकार नै त्यहाँ छ। भनेपछि त्यो सरकारले नागरिकलाई यावत कुराको जानकारी दिनुपर्छ। हामीसँग कति बजेट छ, के कार्यक्रम छन्, यी कसरी खर्च गरिँदैछन्, हामीले कस्तो नीति बनाउँदैछौँ, कस्तो ऐन बनाउँदैछौँ, हामी कहाँ सेवा दिन कुन शाखा छन्, कुन कर्मचारी छन्, सेवा प्राप्त गर्ने विधि के हो, प्रक्रिया के हो, त्यो झन्झट बिना कसरी हुन्छ, विभेद बिना कसरी हुन्छ, तपाईँलाई अन्याय पर्यो भने न्याय कसरी प्राप्त हुन्छ, तपाईँका आधारभूत आवश्यकताहरूको परिपूर्तिको लागि त्यो सरकारले कसरी के व्यवस्था गरेको छ, यी यावत कुरामा जनतालाई चाहिँ उसले विश्वासमा लिइरहनुपर्छ। त्यसको लागि थाहा दिनुपर्छ, त्यसको लागि विभिन्न माध्यमहरूबाट थाहा दिनुपर्छ। र त्यसो भएकोले स्थानीय सरकार भनेको चाहिँ सूचनाको हक अथवा पारदर्शिताको लागि सबभन्दा प्रमुख आधार नै हो। र हामीले आज सूचनाको हक सम्बन्धी यो अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा पनि देशभरिका नागरिक समाजका संस्थाहरू र हाम्रा साथीहरूलाई हामीले के आह्वान गरेका छौँ भने स्थानीय सरकारमै बढीभन्दा बढी सूचनाको हकको बारेमा चाहिँ उत्तरदायी बनाऊ, जवाबदेही बनाऊ। त्यस भएकोले उहाँहरूमा चाहिँ प्रश्न सोधौँ, उहाँहरूलाई चाहिँ सूचनाहरू बाहिर ल्याउनको लागि चाहिँ प्रश्नहरू राखौँ, एप्लिकेसनहरू हालौँ भनेर उत्प्रेरणा पनि गराइरहेका छौँ। र मलाई लाग्दछ आज मेरो अनुमानमा 5000 भन्दा बढी सूचनाका हकका आवेदनहरू स्थानीय सरकारहरूमा पर्दै पनि छन्। अनि विभिन्न सरकारी कार्यालयहरूमा सूचनाहरू मागेर विभिन्न खास गरी कोभिडको सन्दर्भमा चाहिँ कति पैसा जम्मा भयो, राहत ककटलाई प्रदान गरियो, कोभिडको बारेमा त्यहाँको बोर्डले के निर्णय गर्यो, क्वारेन्टाइनहरूमा खर्च गरिएको सामग्रीहरूको अवस्था के छ, ती सामग्री कतिमा किनियो, कोभिडको बेलामा चाहिँ अरू किसिमको तपाईँको स्वास्थ्य सेवाहरू कसरी प्रदान गरियो, अरू विकासका कामहरू कसरी गरियो, यी यावत प्रश्नहरूबारे जनतालाई थाहा दिनुपर्छ, जानकारी दिनुपर्छ र जनताले खोजेको तथ्य प्रमाणहरू
दिइनुपर्छ भनेर एप्लिकेसनहरू हाल्ने अभियानहरू हामीले बढाएका छौँ र स्थानीय सरकारले चाहिँ सूचना शाखाहरू स्थापना गर्ने, सूचना अधिकारीहरू नियुक्त गर्ने, 3-3 महिनामा चाहिँ त्यहाँ नागरिकहरूलाई चाहिँ सबै कुराहरू जानकारी दिने सञ्चार माध्यम मार्फत, सामाजिक परिचालकहरू मार्फत, नोटिसहरू बोर्डहरू मार्फत, वेबसाइट मार्फत, एप्लिकेसन मोबाइल एप्लिकेसनहरू मार्फत विभिन्न माध्यमहरू छन् नि त अहिले। ती सबै माध्यमहरूको परिचालनद्वारा जनतालाई अधिकतम रूपमा सबै कुराहरू, उनको चासोका कुराहरू र उनीहरूले पाउनुपर्ने सुविधासँग सम्बन्धित कुराहरूको जानकारी र दिनु पर्दछ र यदि दिएको अवस्था छैन भने त्यहाँ सक्रिय नागरिकहरूले खोज्नुपर्छ। यही नै हो सूचनाको हक। त्यसको लागि स्थानीय निकायको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। अब यहाँ एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। हजुर। अब राजशाखाको पूर्व अध्यक्ष अनि नेपाल पत्रकार महासङ्घको पनि पूर्व सभापति र पत्रकारिता क्षेत्रमा पनि लामो समय बिताउनु भएको मान्छे, यो सूचनाका हकका लागि चाहिँ नि यो मिडिया सेक्टरबाट कस्तो खालको योगदानको अपेक्षा यहाँ राख्नु भएको छ? मिडिया भनेको आखिर यो माध्यम, हामीले विभिन्न माध्यमहरू, पत्रिकाको कुरा गरौँ, रेडियोको कुरा गरौँ, टेलिभिजनको कुरा गरौँ या हामी इन्टरनेटका अरू प्लेटफर्महरू भनौँ, जति पनि माध्यमहरूको विकास भएको छ, त्यो माध्यमको विकास गरेको किन भन्दा त्यो आम मानिसलाई चाहिँ सूचना दिन नै हो, जानकारी दिन नै हो, मनोरञ्जन दिन नै हो र उनीहरूको बिचमा संवाद गराउन नै हो। राज्य र नागरिक बिचको संवाद, नागरिक र नागरिक बिचको संवाद, समुदाय समुदाय बिचको संवाद। त्यसैले सञ्चार माध्यमको पहिलो कर्तव्य नै के हो भने सत्यको जानकारी दिनु। सूचनाको हक चाहिँ सत्य खोजी गर्ने सबैभन्दा प्रमुख औजार हो है। सञ्चार माध्यमहरूले कहिलेकाहीँ सुनेको भरमा, अर्काले तपाईँको अरूले बताएको भरमा अथवा चाहिँ दोस्रो स्रोतको भरमा कहिलेकाहीँ हामीले संवादहरू, सूचनाहरू जारी गर्दाखेरि ती कुराहरू दिँदाखेरि सही रूपमा मानिसहरू सुसूचित नभएको हुनसक्छ, तथ्यहरू थाहा नभएको अवस्था हुन्छ। त्यो अवस्थामा सूचनाको हकले सञ्चार माध्यमहरूलाई पनि सहयोग पुर्याएको छ। सञ्चार माध्यम र सञ्चारकर्मीहरूले सत्य थाहा पाउन, यथार्थ थाहा पाउन, प्रमाणमा आधारित जानकारीहरूको प्याकेजिङ गर्न, ती सबै कुराको लागि सूचनाको हकको प्रयोग गर्न पर्छ। सूचनाको हकको माध्यमद्वारा ती सबै तथ्यहरू, विवरणहरू खोजेर आम जनतालाई बढीभन्दा बढी सुसूचित गराउनुपर्छ र आम जनताको बिचमा संवादको पहल दिनुपर्छ। त्यसैले नत्र त त्यो माध्यमको औचित्य नै सकिन्छ। त्यो माध्यम भनेकै के हो भने त्यो जनताकोले सबैभन्दा बढी त्यसबाट लाभ लियो, इन्फर्म भयो जनता र जनताले आफ्नो भोइस त्यहाँ रिफ्लेक्सन भएको पायो र जनताले त्यहाँ एउटा मञ्च पायो, एउटा प्लेटफर्म पायो। आफ्ना कुराहरू, आफ्नो संस्कृति, आफ्नो चाहिँ भाषा, आफ्नो समाज, आफ्नो राज्य र आफ्नो समुदायसँग सम्बन्धित त्यहाँ चाहिँ सामग्रीहरू पायो, ती कुराहरूको मञ्च पायो भने नै त्यो माध्यमको औचित्य हुन्छ। त्यसैले सञ्चार माध्यमको एउटा प्रमुख कर्तव्य नै के हो भने उनीहरू त धर्म नै त्यही कि आम मानिसलाई सुसूचित गराउने, आम मानिसलाई जोड्ने, कनेक्सन गर्ने र समाजलाई चाहिँ जोडेर राख्ने, समाजलाई चाहिँ पुलको काम गर्ने। त्यो पुलको काम भने के को पुल त भन्दा सूचनाको पुल। त्यो सूचनाको हकको कार्यान्वयन गर्ने एउटा प्राथमिक दायित्व सञ्चार माध्यमहरूको र सञ्चार माध्यम र सञ्चारकर्मीहरूले आफ्नो पहिलो धर्म नै त्यसैलाई ठान्नुपर्छ कि मेरो पहिलो धर्म नै सत्यको सेवा गर्नु हो, सत्यको खोजी गरेर सत्य के हो भनेर बताइदिने हो र त्यो सत्य बताइदिएपछि जुन विचार निर्माण हुन्छ त्यो विचारहरूका लागि पनि निष्पक्ष रूपले प्लेटफर्म दिने हो। फरक फरक विचारहरू हुन सक्छन्, फरक फरक विचारहरू निर्माण हुन सक्छन्, तर ती विचारहरू प्रमाणमा आधारित, सत्यमा आधारित हुन सकुन् भनेर सहजीकरण गरिदिने हो। त्यो नै हामी सबै सञ्चारकर्मीहरूको र सञ्चार माध्यमहरूको धर्म हो। त्यसो भएकोले राइट टु इन्फर्मेसन एउटा सञ्चारकर्मीको लागि, एउटा सञ्चार माध्यमको लागि त यो त हाम्रो पहिलो औजार हो र त्यसलाई त्यही रूपमा नै हामीले त्यसलाई प्रवर्धन गर्नुपर्छ। अब राज्यले चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा सूचनाका हकका लागि चाहिँ धेरै व्यवस्थाहरू गरेको पाइन्छ। संविधानमा पनि स्पष्ट रूपमा चाहिँ मौलिक हकको रूपमा सूचनाको हक भनेर राखिएको छ र सूचनाको हक भनेको अरू सबै हकहरूको पनि जननी जस्तो हो हैन, प्रमुख हकको रूपमा यो रहेको हुन्छ। तर अब यो कार्यान्वयनमा चाहिँ सरकारले नै सूचना लुकाउन खोज्ने, जस्तो हामी सरकारी कार्यालयमा गयौँ भने यो अलिकति सुशासनसँग पनि जोडिएको छ। हो, सुशासनसँग जोडिएको, सुशासनको प्रमुख आधार नै यही, प्रमुख आधार पनि हो। जस्तो सरकारी कार्यालयमा गयो, यति नम्बर कोठामा यो काम हुन्छ भनेर त्यहाँ लेखिदिएको हुन्छ, समय यति भनेर तोकिदिएको हुन्छ, तर त्यो कोठामा जाँदाखेरिमा मान्छे नै उपलब्ध हुँदैन। अब यस्ता खालको अवस्थाहरू छ र अनुगमन पनि त्यो ढङ्गको छैन। त्यस कारणले यहाँहरूले चाहिँ यसलाई अलिकति गम्भीर रूपले चाहिँ नि मूल्याङ्कन गर्दाखेरिमा सूचनाको हकको स्थिति त नेपालमा कमजोरै देख्नुहुन्छ होला। धेरै कमजोर छ। सूचनाको हकको कन्सेप्ट नै तपाईँले भने जस्तै नै हो। सूचनाको हकको कन्सेप्ट किन आएको भन्दाखेरि
राज्य नागरिकको करबाट चलेको हुन्छ र त्यो राज्य चाहिँ प्रतिनिधिमूलक व्यवस्थाले त्यो राज्य चल्छ हैन। हामी पनि एउटा इलेक्सन गर्छौं अनि जनप्रतिनिधि चुन्छौं, आवधिक रूपमा तिमीहरू 5 वर्ष शासन चलाओ अनि फेरि तिमी विश्वास लिन मका आऊ भन्छौं र त्यो एउटा औपचारिकता हो। तर त्यो औपचारिक ढंगले लोकतन्त्र चल्दाखेरि के हुँदो रहेछ भने प्रतिनिधिहरू अथवा प्रतिनिधिहरूका लागि सहयोग गर्न खडा गरिएका कर्मचारी तन्त्रहरू चाहिँ जनताप्रति जवाफदेही र उत्तरदायी हुँदा रहन्छन्। उनीहरूले चाहिँ के गरी काम गर्दा रहेछन्, जनतालाई सेवा दिन्छु भनेको, किनकि यो त सोशल कन्ट्र्याक्ट हो नि। नागरिक र सरकार भनेको चाहिँ एउटा सम्झौतामा चल्छ, त्यो नै राज्य हो। तिमीलाई म सुरक्षा दिन्छु, तिमीलाई म सेवा दिन्छु, तिमी मलाई कर तिर भनेर राज्य निर्माण हो। नत्र यो राज्यको कुनै औचित्य हुँदैन। सरकार पनि त्यही नै हो। तिमी मलाई 5 वर्षलाई भोट देऊ, तिमी मलाई निरन्तर रूपमा कर तिर, म त्यस बाबत तिमीलाई सेवा दिन्छु, तिमीलाई सुरक्षा दिन्छु, न्याय दिन्छु। त्यही हो, यो सामाजिक एउटा सम्झौता हो। त्यो सामाजिक सम्झौतामा चाहिँ एउटा पक्ष चाहिँ माथि पुगिसकेपछि के गर्छ त भन्दा त्यहाँ भएका सम्झौताहरूलाई चाहिँ उसले इमानदारीपूर्वक फलो गर्दैन। नगर्दाखेरि फेरि त्यसलाई कसरी उत्तरदायी बनाउने त, कसरी त्यसलाई निरन्तर रूपमा चाहिँ त्यसलाई जवाफदेही बनाउने त भनेर प्रेस खडा भएको। त्यसै भएर यसलाई राज्यको चौथो अङ्ग भनेको। त्यो कुनै अङ्ग नभए पनि त्यसले के गर्छ त भन्दा राज्यलाई जहिले पनि उत्तरदायी र जवाफदेही हुन चाहिँ त्यो एउटा स्वतन्त्र संस्था निर्माण गरेको। अझ यसले पुगेन है, योभन्दा अब हरेक नागरिकलाई नै सूचनाको हक दिनु पर्यो कि उसले जहिले पनि जहाँ पनि प्रश्न खडा गरोस्। एउटा पत्रकारले या सञ्चार माध्यमले मात्रै त्यो वाचडगको सुपर ओभरसाइट भूमिका, निगरानीको भूमिका गरेर पुगेन। अब हरेक नागरिकले नै प्रश्न सोधुन् सिधै र थाहा पाउने उनीहरूलाई अवस्था सिर्जना गरोस्। त्यो भयो भनेदेखि चाहिँ त्यो राज्य चाहिँ उनीहरूप्रति जवाफदेही हुन्छ, उनीहरूप्रति उत्तरदायी हुन्छ। उनीहरूलाई दिन्छु भनेको सेवा र सुविधा चाहिँ दिन्छ। उनीहरूले तिरेको करको चाहिँ एक पैसा हिसाब उनीहरूलाई छर्लङ्ग देखाउन बाध्य हुन्छ भनेरै सूचनाको हकको एउटा अवधारणा आएको हो। र हामी कहाँ पनि सूचनाको हकको चाहिँ जति बेला यसलाई मौलिक हकमा राखियो त्यो बेलामा संविधान सुझाव आयोगका सदस्यहरूले किन राख्नु भएछ भनेर बहसलाई मैले हेरेको थिएँ है। त्यो बहस हेऱ्यो भने 47 सालमा संविधान लेख्ने ड्राफ्टरहरूमध्ये एकजना ड्राफ्टरले के भन्नुभयो भने लोकतन्त्र भनेकै पारदर्शी हो, लोकतन्त्र भनेकै नागरिकप्रति जवाफदेही हुन्छ भन्ने त मानिन्छ। त्यहाँ चुनिएको सरकार हुन्छ, त्यसकारण त्यो सरकार जनताप्रति इमानदार हुन्छ भनेर मान्नै पर्छ। तर यो त सिद्धान्तको कुरा हो। तर सरकार त्यस्तो भएन भने, सरकारले ढाँट्यो भने, सरकारले कुरा लुकायो भने, सरकारले जनतालाई त्यसअनुसार जवाफ दिएन भने, उसलाई चाहिँ उत्तर दिएन भने के गर्ने त? त्यो बेला त नागरिक त फेरि 5 वर्ष कुरेर अर्कोचोटि भोट तँलाई दिन्न भनेर बसिरहने। त्यो गर्यो भने त फ्रस्ट्रेसन हुन्छ, यो व्यवस्था चल्दैन। त्यसरी यस्तो गर्नु हुँदैन। त्यसो भए के गर्ने त भन्दा सरकारलाई, राज्यलाई कठालो समात्ने अधिकार दिनुपर्छ नागरिकलाई, अनि मात्रै नागरिक सार्वभौम हुन्छन्। नत्र के को सार्वभौम? सार्वभौम भने त मालिक हो, स्वामी हो। एउटा सामान्य नागरिक यो देशको मालिक हो। के को अर्थ त त्यसको? भने यो मालिक हो भने त उसको त सबै मालिक हुन् नि त। मालिक भएपछि त मालिकको प्रतिनिधि भएर बस्नेलाई कठालो समात्ने अधिकार दिनुपर्छ। शब्द नै यही छ कि राज्यलाई र सरकारलाई कठालो समात्ने अधिकार दिनुपर्छ नागरिकलाई। त्यो भनेको सूचनाको हक हो। त्यसकारण यसलाई मौलिक हकमा राख्नुपर्छ भनेर 2 दिनसम्म बहस भएपछि यो राख्ने कि नराख्ने, यो अहिले बेला भएको छ कि छैन, नेपाली समाज त्यहाँ जान सक्छ कि सक्दैन, बृहत बहस भएको छ। त्यो बहस तपाईँको किनभने जम्मा 57 दिन मिटिङ भयो। त्यसमध्ये तपाईँको यावत संविधान बनाउन 57 दिन मिटिङ भयो, प्रक्रियादेखि लिएर विषयवस्तुमा। त्यसको सिङ्गै 2 दिन चाहिँ यो सूचनाको हकमा मात्रै बहस भएको रहेछ, पाइन्छ। तपाईँले किताबहरू हेर्नु, त्यसको त्यति महत्त्वपूर्ण विषय भएर त्यो स्वीकारेको भने हरेक नागरिकलाई, आफ्नो सरकारलाई अथवा आफ्नो करबाट चलेका कुनै पनि निकायलाई कठालो समात्ने हक हो। मानिन्छ हो, एउटा लोकतान्त्रिक सरकार जनताप्रति जवाफदेही हुन्छ, उत्तरदायी हुन्छ। सिद्धान्त र आदर्शको कुरा त त्यही नै हो। कानुनद्वारा चल्छ हैन, चेक एन्ड ब्यालेन्स हुन्छ। आफ्नो भूमिका गर्छन् राज्यका निकायले र हामीलाई सेवा दिन्छन्, हामीलाई स्वास्थ्य सेवा दिन्छन्, हामीलाई खानेपानी दिन्छन्, हामीलाई ढल दिन्छन्, बाटो दिन्छन्, हामीलाई सुरक्षा दिन्छन्, हामीलाई रोजगारी दिन्छन्, हामीलाई सुरक्षा यावत कुरा मान्छेले त्यही भन्छ नि। त्यसको लागि तिमीलाई कर तिर्ने हो भन्छ नि, तर पाएको छैन नि। नपाएपछि के गर्ने? त्यसलाई उत्तरदायी र जवाफदेही बनाउने कसरी? अर्कोचोटि 5 वर्षमा भोट नहाल्ने मात्रै कुरेर बस्ने त? कि बिचमा बन्दुक बोक्नु पर्यो? कि बन्दुक बोकेर त्यसलाई बिचैमा हटाइदिनु पर्यो? त्यो पनि फेरि विद्रोह नै भयो। लोकतन्त्रमा त विद्रोह नहोस् भनिन्छ हैन, सामाजिक व्यवस्था एउटा चलोस् भनिन्छ। त्यसको लागि एउटा डेमोक्रेटाइजेसनलाई, लोकतान्त्रिकीकरणलाई तपाईँको गतिशील बनाउन र एउटा नागरिकलाई चाहिँ जहिले पनि एउटा राज्य सरकार मिन्स तपाईँको सार्वजनिक निकायहरूको कठालो समातेर ल के भएको छ मलाई भन्, थाहा दे, मलाई जानकारी दे, म पनि सहभागी हुन्छु भनेर भन्न सक्ने अवस्था सिर्जना गर्न नै सूचनाको हक हो। अब नेपालमा के छ त अवस्था? तपाईँ हामीले भोगेकै छ हैन।
सिद्धान्त त यो भयो, कानुनमा त छ, ऐन पनि छ। तर कठालो समात्ने नागरिकले कठालो समात्ने हिम्मत गरिरहेका छन्, न तपाईँको चाहिँ त्यो राज्य चाहिँ मलाई नागरिक कठालो समात्न आउँछ है, मैले सबै कुरा नागरिकले भनिरहनु पर्छ भनेर उत्तरदायी र जवाबदेही छ। त्यो हुन सकेको छैन। यसको अर्थ सूचनाको हक चाहिँ हाम्रो के छ त भन्दा खालि हामी एउटा कमजोर अवस्थामा छ र यसलाई नबढाइकन चाहिँ त्यो जीवन्त लोकतन्त्र हुँदैन। अन्तमा हजुर, अब यो सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको पावन अवसर पनि छ। हजुर, मिथिला नेपाल टेलिभिजनले आजबाट औपचारिक रूपमा यहाँबाटै सञ्चार बहस सुरु पनि गरेको छ। यो पुनित उपलक्ष्यमा योसँग सरोकार राख्ने आम सरकारवालाहरू, अब यो सञ्चार जगत भयो, त्यस पछाडि गएर नागरिक समाज भयो, सरकार भयो, यहाँको के सन्देश छ? म त सूचनाको हकलाई एउटा चाहिँ हामी सबैले यो लोकतन्त्रको एउटा अक्सिजन ठानौँ। यदि यसलाई हामीले सक्रिय बनाउन सकेनौँ, सक्रिय बनाउने भने सूचनाको हक एउटा छुट्टै चिज होइन, एउटा पारदर्शी समाज बनाउने हो होइन। के भएको छ भन्ने कुरा सबै कुरा बताउने हो र के बताउँदाखेरि समाजलाई अहित हुन्छ त्यो कुरा चाहिँ नबताउने हो। यसका एउटा सीमाहरू छ र त्यसले एउटा के हुन्छ, आम नागरिक चाहिँ एउटा सशक्त हुन्छ। त्यो गरिब होला, त्यो विपन्न होला, त्यो पिछडिएको होला, त्यो अभावमा होला, तर पनि त्यसलाई माथि ल्याउनु छ हामीले। उसलाई प्राप्त गर्नुपर्ने सेवा उसले उपभोग गर्न सकोस्, उसलाई जुन अधिकारहरू राखिएको छ ती अधिकारहरूको चाहिँ प्रयोग गर्न सकोस्। त्यसको लागि त के हो भने ऊ जागरुक हुनु पर्यो, ऊ सचेत हुनु पर्यो, उसले थाहा पाएको अवस्था हुनु पर्यो। त्यो थाहा दिने कर्तव्य पुरा गर्नको लागि चाहिँ हामी सबैले पारदर्शिताको मूल एउटा आत्मालाई आत्मसात गरौँ र त्यसलाई कार्यान्वयन गरेर अगाडि लैजाउँ। लोकतन्त्रलाई सबल बनाऊँ, सक्षम बनाऊँ, प्रभावकारी बनाऊँ, परिणामदायक बनाऊँ र हाम्रो सभ्यता र हाम्रो राष्ट्र, हाम्रो समाज, हाम्रो व्यवस्थालाई सबल बनाउनलाई चाहिँ सूचनाको हकको यो अन्तर्राष्ट्रिय दिवसको दिन सबैले आफ्नो कर्तव्यहरू पुरा गरौँ। सार्वजनिक निकायमा म छु, मैले अधिकतम रूपमा सूचनाको हकले तोकेका दायित्व र कर्तव्यहरू पुरा गरौँ। म एउटा नागरिक छु, म घरमा बसेर मलाई नेताले बताइदिनु पर्ने, समाजको अगुवाले बताइदिनु पर्ने, सञ्चारको माध्यमले मात्रै बताइदिनु पर्ने भनेर गजक्क नपरौँ। हरेक नागरिकलाई समाजको बारेमा चासो लिनु पर्ने कर्तव्य पनि छ, दायित्व पनि हो, हक पनि छ। खोजौँ होइन, जानौँ, बुझौँ र एउटा सक्षम नागरिकको भूमिका समाजमा खेलौँ। म त्यही आह्वान गर्न चाहन्छु। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद नारायणजी। र यो सञ्चार संवाद असाध्यै राम्रो संवाद सुरु गर्नुभएको छ। यो संवादले सञ्चार क्षेत्रका यावत विषयवस्तुहरूमा, यसको प्रविधिको पक्षमा, यसका माध्यमहरूको पक्षमा, यसका नयाँ नयाँ आयामहरूको पक्षमा बहसहरू निरन्तर रूपमा अगाडि बढाउँदै लिएर जाओस्, म शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ तारानाथ दाहाल, जो नेपाल पत्रकार महासङ्घका पूर्व सभापति, राजसंस्थाका पूर्व अध्यक्ष, फ्रिडम फोरमका कार्यकारी प्रमुख र वरिष्ठ पत्रकार हुनुहुन्छ। यो सञ्चार बहसको अर्को श्रृङ्खलामा सञ्चार जगतका विशेष इस्युहरूका साथ विशेष अतिथिसहित उपस्थित हुने बाचा गर्दै आजको सञ्चार बहसबाट म नारायण आचार्य पनि यहाँबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।